reducing the back pain problem of the customers. The team has believed that the product can return sufficiently increase the market share rapidly and the product is medically fit and more relaxed to work in the office. Arvind Corporation produces an oak rocking chair that is designed to ease the back problem of the customers. It sells for rupees 200 is the operating result in 2017 is as follows भन्छ यो चाहिँ आरबी इन्कर्पोरेसनले यो कर्मचारीहरूको ब्याक पेन कम गर्ने खालको कुर्सीहरू बनाउँदो रहेछ त्यसको प्रति इकाइ मूल्य 200 रुपैयाँ बनायो यो वर्ष 17 मा 20000 चेयर उत्पादन गरेछ 18000 चेयर बिक्री गर्यो भन्नुको अर्थ क्लोजिङ स्टक भयो 2000 अब यहाँ ओपनिङ स्टकको केही जानकारी भएन भेराल म्यानुफ्याक्चरिङ कस्ट पर चेयर भनेको मेटेरियल 70 रुपैयाँ लेबर 20 रुपैयाँ अनि त्यस्तै गरी भेराल म्यानुफ्याक्चरिङ ओभरहेड 15 रुपैयाँ भेराल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड 10 रुपैयाँ गरेर 115 रुपैयाँ दिएको छ फिक्स ओभरहेडमा चाहिँ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड 5 लाख छ फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड 5,30,000 छ टोटल 10,30,000 फिक्स कस्ट लाग्दो रहेछ अब कुरो रह्यो नर्मल क्यापेसिटी कति भन्ने चाहिन्छ हामीलाई नर्मल क्यापेसिटी प्रोडक्सन युनिट बराबर मान्ने किनकि हाम्रो यहाँ नर्मल क्यापेसिटी भनेर दिएको छैन त्यो 2 लाखलाई नै नर्मल क्यापेसिटी मान्न पर्यो अब स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट निकाल्ने बेला फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड 5 लाख भागा 2 लाख गर्न पर्यो 25 रुपैयाँ चाहिँ त्यहाँ आउने भयो यसै भयो अब यो डेटा भयो हामीलाई क्वेशनले दिएको अब हामीलाई यसले मागेको के हो भन्ने कुरा बुझ्नु पर्यो पहिला पोइन्ट नम्बर 1 ले एज्युम दैट द कम्पनी युजेस भेरिएबल कस्टिङ कम्प्युट द युनिट प्रोडक्ट कस्ट टु प्रोड्युस ओन रकिङ चेयर भन्छ क्या अब युनिट प्रोडक्ट कस्ट कति लाग्छ भेरिएबल कस्टिङका आधारमा भनेर भन्छ भनेपछि हामीले भेरिएबल कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउँदाखेरि प्रोडक्ट कस्ट भनेर केलाई मान्छौँ अरे भेरिएबल म्यानुफ्याक्चरिङ कस्टहरुलाई मात्रै मान्छौँ अब यहाँ जुन भेरिएबल म्यानुफ्याक्चरिङ कस्टहरु दिएका कस्टहरुलाई जोडौँ त यहाँ के छन् जस्तै हाम्रो डाइरेक्ट मेटेरियल 70 रुपैयाँ लेबर 20 रुपैयाँ 90 रुपैयाँ भयो भेरिएबल म्यानुफ्याक्चरिङ 15 रुपैयाँ 105 रुपैयाँ भयो भेरिएबल सेलिङ परेन भनेपछि हामीले भेरिएबल कस्टलाई आधार मात्रै मान्दा म्यानुफ्याक्चरिङ कस्ट अथवा प्रोडक्ट कस्ट भनेर कति रुपैयाँ मान्न पर्यो कति मान्न पर्यो 105 रुपैयाँ 105 मान्न पर्यो समस्या भएन त्यो क्वेशनले भनेको त्यही हो त्यो मानियो हामीले अनि कम्प्युट द युनिट प्रोडक्ट कस्ट टु प्रोड्युस ओन रकिङ चेयर भयो त्यो हामीले निकाल्यौं है 105 रुपैयाँ आयो अनि इन्कम स्टेटमेन्ट बेस्ड अन भेरिएबल कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाऊ भन्छ गरे अब भेरिएबलबाट बनाउन त के गाह्रो भयो त नि 105 रुपैयाँ भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट आइहाल्यो अब हामीले यहाँ चाहिँ ओपनिङ स्टक छैन क्लोजिङ स्टक र प्रोडक्सन मात्रै हो सेल्स भयो अनि त्यसपछि फिक्स कस्ट तल राख्ने हैन अब यसलाई इन्कम स्टेटमेन्ट भेरिएबल कस्टिङबाट बनाउन सकिन्छ सकिएला नसकिएला सकिन्छ सर यहाँ अरु केही कन्फ्युजन छैन है यसमा भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट लेखिसकेपछि ओपनिङ स्टक क्लोजिङ स्टक गर्ने अनि लेस भेरिएबल सेलिङ घटाउने अनि भेरिएबल के रे फिक्स कस्ट घटाउने न हो हैन हो त्यो चाहिँ भयो अब यसले अर्को रिक्वायरमेन्टमा के सोधेछ हामीलाई 3 मा हेर्नु त 3 मा एजम दैट कम्पनी युजेस एभरेसन कस्टिङ कम्प्युट द युनिट प्रोडक्ट कस्ट टु प्रोड्युस ओन रकिङ चेयर भन्छ हैन अब एभरेसन कस्टिङ पछि भेरिएबल कस्टिङको 105 मा फिक्स म्यानुफ्याक्चरिङ कस्ट जोड्ने हैन र भेरिएबल कस्टिङको मात्रै कस्ट 105 आहा फिक्स कस्ट कति आहा 5 लाखलाई 20000 ले भाग गर्दा कति आहा फिक्स कस्ट 25 आहा भनेपछि अहिले 105 प्लस 25 गर्दाखेरि एभरेसन कस्टिङबाट कस्ट कति आयो 130 रुपैयाँ आयो त्यो पनि सकियो अनि 4 मा इन्कम स्टेटमेन्ट बनाऊ भन्छ त एभरेसन कस्टिङको इन्कम स्टेटमेन्ट बनाऊ भनेको के बुझ्नु भयो एभरेसन कस्टिङको इन्कम स्टेटमेन्ट बनाऊ भनेको त्यही बनाउनु पर्यो त्यो भयो 5 ले के भन्छ कम्पेयर टु इन्कम स्टेटमेन्ट एन्ड एनालाइज द डिफरेन्स इन नेट प्रॉफिट एक्सप्लेन द कजेस अफ डिफरेन्स इन नेट इन्कम अरे त्यो त हामीले भनिरा छौं त पहिला क्वेशनमा नि त दुईटा कम्पनीको इन्कम स्टेटमेन्टको नाफामा किन फरक पर्छ भनेर हामीले हेरिरा छौं हैन किन पर्छ होला
किन पर्छ होला नाफामा फरक? त्यो त पहिला क्वेसनमा लेखिसकेका छौँ हामीले नाफामा किन फरक पर्छ भनेर। किन पर्छ होला? दुईटा इन्कम स्टेटमेन्टको नाफामा किन फरक पर्यो? किन पर्यो भन्नु त? किन नाफामा फरक पर्यो? दुईटाले देखाउन नाफामा किन फरक आयो भनेर पढाएको थियौँ पहिला भनेको के मैले। किन हो भन्नु त? भेरिएबल कस्टिङले चाहिँ भेरिएबल म्यानुफ्याक्चर कस्टलाई मात्र देखाउँछ। प्रोडक्ट कस्ट भन्छ। अनि एब्जर्सन कस्टिङले चाहिँ टोटल म्यानुफ्याक्चरिङ कस्टलाई हो, त्यो भएर नाफामा फरक पर्छ। त्यो कुरा हामीले पहिला लेखिसकेका छौँ पहिला क्वेसनमा नि, यो सल्भ भइसकेको छ है। हजुर। ल पोइन्ट नम्बर 6 मा हेर्नुहोस्। इन 2018 2018 मा है, त्यो 17 को डेटा हो त अहिलेको। इफ द प्रोडक्सन एन्ड सेल्स विल बी 18,000 चेयर एन्ड 20,000 चेयर रेस्पेक्टिभली। के भयो? प्रोडक्सन 18,000 चेयर भयो, बिक्री 20,000 चेयर भयो, ओपनिङ स्टक 2,000 चेयर भयो। वाट वुड बी द इम्प्याक्ट अन टु इन्कम स्टेटमेन्ट अरे क्या? अब फेरि एब्जर्सन कस्टिङबाट नि इन्कम स्टेटमेन्ट बनाउने, भेरिएबल कस्टिङबाट पनि बनाउने क्या। अहिलेकोमा अहिले के चेन्ज भयो? प्रोडक्सन र सेल्समा चेन्ज भयो। चेन्ज भयो। अनि ओपनिङ स्टक आयो फेरि। 18,000 उत्पादन गरियो, 2,000 गत वर्षका सामान 20,000 बेच्न पाइयो। अब यहाँ क्लोजिङ स्टक भयो? भएन। क्लोजिङ भएन है। अहिले के थियो? अघिकोमा क्लोजिङ स्टक थियो, ओपनिङ थिएन। त्यही चेन्ज गरिदियो क्या। त्यही चेन्ज गरेर फेरि कस्तो हुन्छ इन्कम स्टेटमेन्ट हेर, कुनाको नाफा बढी देखाउँछ भनेर भने हो, अरू केही पनि भएन। डेटा मात्रै चेन्ज भयो है। अब पोइन्ट नम्बर 7 ले के भन्नु हेर्नु त। इफ द म्यानेजर अफ द बिजनेस वाज पेड अ बोनस बेस्ड अन नेट इन्कम एन्ड ह्याड अ चोइस अफ मेथड टु युज टु रिपोर्ट इन्कम अरे क्या। नेट इन्कमको आधारमा म्यानेजरलाई बोनस बाँड्न सक्छ अरे। नेट इन्कम जो बढी भयो बोनस बढी बाँड्न पाइयो, कम भयो कम बाँड्न पाइयो है। एन्ड ह्याड अ चोइस अफ मेथड टु युज टु रिपोर्ट इन्कम। म्यानेजरलाई चोइस पनि छ अरे कुनबाट गर्ने भन्ने कुरा। एब्जर्सन कस्टिङबाट गर्न पनि सक्ने, भेरिएबल कस्टिङबाट गर्न पनि सक्ने भन्ने चोइस पनि म्यानेजरलाई भयो के। वाट मेथड वुड हि चुज युजिङ द ओरिजिनल इन्कम स्टेटमेन्ट अरे। ओरिजिनल इन्कम स्टेटमेन्ट भनेको पहिला सुरुमा पोइन्ट नम्बर 1, 2, 3, 4 मा बनाएको इन्कम स्टेटमेन्टको आधारमा कुन चाहिँ मेथड ठिक होला, बोनस बाँड्न पर्ने छ। अब इन्कम बढी भएको बेला बोनस बढी बाँड्न पाइयो, इन्कम कम भएको बेला बोनस कम बाँड्न पर्ने हुन्छ। त्यो भएर त्यो म्यानेजरले कुन चाहिँ मेथड चुज गर्ला भनेर भन्छ कि क्वेसनले। त्यसको लागि पहिला हामीले भेरिएबल कस्टिङको इन्कम कति, एब्जर्सन कस्टिङको इन्कम कति भनेर थाहा पाउनु पर्यो। हेरौँ है, यहाँ एन्सरै हेरौँ न। पहिला हामीले एब्जर्सन कस्टिङबाट गरौँ कि भेरिएबल कस्टिङबाट? इन्कम स्टेटमेन्ट 2 नम्बरमा भेरिएबल कस्टिङबाट गरौँ हो। 2 को एन्सर 5 लाख आएको छ। भेरिएबल कस्टिङबाट इन्कम 5 लाख आएर छ। एब्जर्सन कस्टिङबाट इन्कम 4 को हेर्नुहोस् त, 4 को इन्कम 5,50,000 देखियो। भनेपछि कुनाको इन्कम बढी भयो, भेरिएबल कस्टिङको एब्जर्सन कस्टिङको? भनेपछि म्यानेजरले कुन चाहिँ चुज गर्ला? एब्जर्सन कस्टिङमा नाफा बढी देखियो, बोनस पनि बढी बाँड्न पाइने भयो भनेपछि म्यानेजरले त किन नाफा कम हुने मेथड चुज गर्छ र? भनेपछि म्यानेजरले कुन चाहिँ मेथड चुज गर्ने भयो? एब्जर्सन कस्टिङ चुज गर्ने हो, त्यही भन्ने हो त्यहाँ। इफ द म्यानेजर अफ द बिजनेस वाज पेड अ बोनस बेस्ड अन नेट इन्कम एन्ड इट वाज फ्लेक्सिबल टु चोइस अफ मेथड्स टु युज फर रिपोर्टिङ, he would certainly choose एब्जर्सन कस्टिङ भनेर भन्दिने क्या। बिकज द इन्कम सोन बाई एब्जर्सन कस्टिङ इज हायर देन इन्कम सोन बाई भेरिएबल कस्टिङ, which helps to increase the bonus volume to the employee है। के हुने भयो अरे? म्यानेजर इन्डिपेन्डेन्ट छ चुज गर्न मेथड। म्यानेजरलाई कुनै अवरोध छैन भने त्यस्तो बेलामा चाहिँ के गर्न सक्छ अरे? म्यानेजरले एब्जर्सन कस्टिङ चुज गर्न सक्छ है। किनकि एब्जर्सन कस्टिङको नाफा के छ अरे? भेरिएबल कस्टिङको भन्दा बढी छ भनेर भनिदिएपछि काम सकियो त्यसको
है त्यहाँसम्म सकियो वाट क्वेसन मार्क लागेसम्म इफ द सिचुएसन डिस्क्राइब इन रिक्वायर्ड नम्बर 6 वाज टु अकर फेरि 6 नम्बरको जस्तो भयो पहिला 5 सम्म एउटा डिसिजनमा जान्छ म्यानेजर 6 नम्बरमा त उल्टो छ अवस्था त ओपनिङ स्टक छ फेरि हैन वुड दैट चेन्ज द डिसिजन व्हाई डिसिजन चेन्ज हुन सक्छ नि किन इफ द सिचुएसन वाज चेन्ज एज डिस्क्राइब इन रिक्वायर्ड नम्बर 6 the net income of the company under एभल्युसन कस्टिङ डिक्रिज अब अहिले एभल्युसन कस्टिङको बढी थियो भनेपछि अहिले एभल्युसन कस्टिङको कम हुन्छ किन भन्दा ओपनिङ स्टक बढी भएको बेला भेरिएबल कस्टिङले बढी नाफा देखाउँछ क्या बुझ्नुभयो हामीलाई थाहा छ नि क्लोजिङ स्टक बढी भयो भने एभल्युसन कस्टिङले बढी नाफा देखाउँछ ओपनिङ स्टक बढी भयो भने भेरिएबल कस्टिङले बढी नाफा देखाउँछ अब रिक्वायर 6 मा जाने भने म्यानेजरले फेरि भेरिएबल कस्टिङ चुज गर्छ किनकि भेरिएबल कस्टिङको नाफा बढी हुन्छ यो भएर म्यानेजर चाहिँ रिक्वायरमेन्ट 6 तिर लाग्ने हो भने भेरिएबल कस्टिङ चुज गरेर बोनस बाँड्छ रिक्वायरमेन्ट 5 सम्म हुने हो भने उले कुन चुज गर्छ अरे एभल्युसन कस्टिङ चुज गरेर बोनस बाँड्छ किन त्यस्तो डिसिजनमा चेन्ज हो भन्दा ड्यू टु द चेन्जेस इन नेट इन्कम सोन बाइ भेरिएबल कस्टिङ एन्ड एभल्युसन कस्टिङ ड्यू टु इम्प्याक्ट अफ स्टक भ्यालुएसन भनेपछि हामीले 7 नम्बरमा खाली भन्ने मात्रै भयो सोलुसन गर्न परेन के भन्न पर्यो अरे 7 नम्बरको एकचोटी फेरि हेर्नुस् त पहिला के भन्नु अरे म्यानेजर अफ द बिजनेस was paid a bonus based on net income and had a choice of method to use report income उले बोनस बाँड्नको लागि जुनसुकै मेथडबाट नि इन्कम स्टेटमेन्ट बनाउन पाउने अधिकार म्यानेजरलाई थियो व्हाट मेथड वुड बी चुज युजिङ द ओरिजिनल इन्कम स्टेटमेन्टको आधारमा उले कुन मेथड चुज गर्न सक्छ भनेर भन्छ त्यस्तो हो भने इफ द म्यानेजर अफ द बिजनेस was paid a bonus based on net income and it was flexible to choose the methods to use for reporting he certainly chose evaluation costing because the profit shown by evaluation costing is higher than variable costing किनभने प्रॉफिट चाहिँ कुनमा बढी छ अरे एभल्युसन कस्टिङमा छ भनेर भनियो त्यसपछि अर्को रिक्वायर्ड नम्बर चेन्ज भएपछि के भन्ने त भन्दाखेरि फेरि त्यही उल्टो भन्ने द म्यानेजर certainly choose variable costing because variable costing shows the higher profit than evaluation costing भन्ने नि भनेपछि माथि उपल्लो उसमा चाहिँ एभल्युसन कस्टिङ चुज गर्छ किनकि त्यसको इन्कम बढी छ जसले बोनसलाई सपोर्ट गर्छ भन्न पर्यो तल्लोमा भेरिएबल कस्टिङमा बढी नाफा भयो त्यो हुनाले उले भेरिएबल कस्टिङ चुज गर्छ बोनसलाई सपोर्ट गर्छ भन्न पर्यो यसमा हामीलाई कुनै कन्फ्युजन भएन हैन सकिन्छ सकिन्न ल अर्को केसमा जाम है क्वेसन मुने पहिलेकै गरेका त हुन ल क्वेसन नम्बर 2 मा हेर्नु हामीले नयाँ क्वेसन के थपे छैन म लामा मात्रै हुनु क्वेसन नम्बर 2 मा हेर्नु त एसएफआर प्रोडक्ट कस्ट इन्कम मेजरमेन्ट एन्ड रिकन्सिलिएसन भन्ने कुराहरु यसमा छन् Birdlife Nepal Limited has the following transaction during the past 3 years भन्छ यो 1000 मा छ सबै फिगर हामीले हिसाब गर्दा 1000 मै राखेर गर्दै हुन्छ 2015 को 16 को 17 को 3 वर्षकै डेटाहरु यहाँ छन् ओपनिङ स्टक छ प्रोडक्सन छ सेल्स छ क्लोजिङ स्टक पनि छ यहाँ हामीले केही निकाल्न परेन कस्ट एन्ड प्राइस हुन्छ सेलिङ प्राइस 10 रुपैयाँ रहेछ मेटेरियल 3 रुपैयाँ लाग्ने लेबर 2 रुपैयाँ लाग्ने भेरिएबल फ्याक्ट्री ओभरहेड 1 रुपैयाँ लाग्ने फिक्स फ्याक्ट्री ओभरहेड 30000 लाग्ने भेरिएबल सेलिङ ओभरहेड 1 रुपैयाँ लाग्ने फिक्स एडमिनिस्ट्रेटिभ ओभरहेड 5000 लाग्ने 15 सालमा यस्ता डेटाहरु दिएको छ द कम्पनी डिफाइन्स इट्स नर्मल क्यापासिटी लेभल इज 25 लाख युनिट्स अफ बोटल अरे के 25 लाख युनिट वर्षको नर्मल क्यापासिटी भनेपछि 1000 मा भएपछि 25000 युनिट भयो क्या कुन्नु भयो यहाँ 1000 मा दिएको हुनाले हामीले 1000 मा फिगरमा लेख्न पर्यो गरे यहाँ 2 करोड 50 लाख दिएको छ हैन त्यसमा 1000 फाल्दाखेरि कति हजार युनिट भयो अरे सबै 1000 मा भएपछि हामीले नि फिगरलाई नि यसलाई नि त मिलाउनु पर्यो यी माथिकालाई नि 1000 ले गुणन गरेर ठुलो फिगरमा लेख्न पर्यो गरे हैन नर्मल क्यापासिटी 25000 युनिट भयो दो इट्स थ्योरेटिकल प्लान्ट क्यापासिटी इज हाई एज 40000 युनिट्स अफ बोटल है यो के भन्नु त भन्दाखेरि यसको प्लान्टको क्षमता त 40000 युनिट अथवा 4 करोड चाहिँ उत्पादन गर्न सक्ने क्षमता हो तर अब हाम्रा विविध कारणले गर्दा हामीले फुल फेजमा प्लान्ट चलाउन सक्दैनौं
त्यही भएर हामीले नर्मल क्यापेसिटीलाई 25,000 युनिट अथवा 2,50,00,000 बोतलमा हामीले क्लासिफाई गरेका छौँ। अब त्योभन्दा पनि यसो क्षमता त बढी हो भनेर भन्छ। अरू केही भएन, त्यसले हामीलाई समस्या राखेन। हामीले एसएफआर निकाल्ने बेला त्यो नर्मल क्यापेसिटी जुनलाई भने चाहिँ त्यसले यसो क्यापेसिटी त 40,000 अथवा 4 करोड बोतल रहेछ भनेर भन्यो भने त्यतातिर लाग्न भएन। त्यो कन्फ्युज बनाउनलाई त्यसले त्यो पनि दिएको छ। अब यहाँ अरू केही समस्या छैन। हामीले इन्कम स्टेटमेन्ट बनाउन 3 वर्षको गर्नु पर्यो भन्ने मात्रै हो। अब एउटा कलममा गर्दैन, 3टा कलममा गर्नु। जस्तै अब हामीले यहाँ के छ त भन्दाखेरि कम्प्युट द स्ट्यान्डर्ड फिक्स ओभर रेट निकाला भन्छ। स्ट्यान्डर्ड फिक्स ओभर रेट निकाल्ने त तरिका त हामीलाई त सहिलो छ त। फिक्स ओभर रेटलाई नर्मल क्यापेसिटीले भाग गर्ने हो गरे। अब यहाँ फिक्स ओभर रेट कति रुपियाँ छ? 30,000 छ। नर्मल क्यापेसिटी 25,000 छ। 1000 मा गर्ने हो भनेपछि 30,000 लाई 25,000 ले भाग गर्दा कति आउँछ? कति आउँछ भन्नु त? 30,000 लाई 25,000 ले भाग गर्दा 1.2 आइएसएफआर त्यही भइहाल्यो। यही समस्या भएन। अनि दुईले के भन्छ? दुईले चाहिँ एसर्टेन इन्भेन्टोरियल प्रोडक्ट पर युनिट कस्ट अन्डर भेरिएबल कस्टिङ एन्ड एब्सोल्युट कस्टिङ मेथड के त्यही हामीले भन्छौँ है। भेरिएबल कस्टिङबाट कुन राखेको जोड्ने, एब्सोल्युट कस्ट स्टक जोड्ने भन्छौँ। त्यो इन्भेन्टोरियल कस्ट प्रोडक्ट कस्ट भनेको त्यही हो। अनि निकाल्ने भेरिएबल कस्टिङमा कुन जोड्नुहुन्छ? डाइरेक्ट मेटेरियल 3 रुपियाँ, डाइरेक्ट लेबर 2 रुपियाँ 5 रुपियाँ, भेरिएबल फ्याक्ट्री ओभरहेड 1 रुपियाँ 6 रुपियाँ हो। त्यति राखेपछि ओपनिङ स्टक क्लोजिङ स्टक गरिन्छ हैन, भेरिएबल कस्टिङबाट हिसाब गरियो भने। अरु फिक्स फ्याक्ट्री ओभरहेड राखिन्छ? राखिन्न? राखिन्न, सकियो। अब एब्सोल्युसन कस्टिङबाट गरेको हुनुहुन्छ भन्ला फेरि एब्सोल्युसन कस्टिङबाट गर्दा कुन राख्नु पर्यो? त्यो अहिलेको भेरिएबल कस्टिङबाट आएको 6 रुपियाँ भइहाल्यो। त्यसमा के रे फिक्स म्यानुफ्याक्चरिङ कस्ट पनि जोड्नु पर्यो हैन? कति जोड्नु पर्यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट? 1.2 भनेपछि कति हुने भयो? 6 मा 1.2 जोड्दाखेरि 7.2 हो। अरु केही समस्या भएन है। 2 नम्बरले त्यही इन्भेन्टोरियल कस्ट निकाल्यो भेरिएबल कस्टिङबाट र एब्सोल्युसन कस्टिङबाट भन्दा त्यो हामीले निकाल्यौं। अनि इन्कम स्टेटमेन्ट अन्डर 2 कस्टिङ मेथड सोइङ द भ्यालु अफ इन्डिङ इन्भेन्टरी एन्ड द क्यापेसिटी भेरिएन्सेस इफ एनी भन्छ। अब त्यही भनेको अब यसले इन्डिङ इन्भेन्टरी राखेर हिसाब गर भनेपछि हामीले पहिला भेरिएबल कस्टिङबाट 3टा कलमको बनाउन पर्यो 15, 16, 17 को। अनि एब्सोल्युसन कस्टिङबाट पनि 3टा कलमको बनाउन पर्यो भनेपछि एब्सोल्युसन कस्टिङबाट गर्दा फिक्स कस्ट तलमाथि पर्छ है। हेर्नुस् 15 सालमा पढ्दैन, किन भन्दा प्रोडक्सन पनि 25,000 छ, नर्मल क्यापेसिटी पनि 25,000 छ। 16 सालमा पर्छ, प्रोडक्सन 30,000 छ, नर्मल क्यापेसिटी 25,000 छ। 17 सालमा के हुन्छ? फेरि प्रोडक्सन 20,000 छ, नर्मल क्यापेसिटी 25,000 छ। भनेपछि ओभर एब्जर्सन अफ फिक्स कस्ट अन्डर एब्जर्सन अफ फिक्स कस्ट भनेर पढायौं नि हामीले। 16 र 17 मा एब्जर्सन कस्टिङबाट गर्दा हुने भयो, भेरिएबल कस्टिङमा त्यो कुरा आउने कुरो आएन। अरु यसमा कन्फ्युजिङ हुने खालको इन्कम स्टेटमेन्ट बनाउन केही समस्या छैन, हामीले गर्न सकिएला है। सकिएला नि 3 वर्षको इन्कम स्टेटमेन्ट बनाउन सकिन र अब हामीले यत्रो च्याप्टरै सकेर हिसाब गरेर आइसक्ने बेला अब इन्कम स्टेटमेन्ट मात्र बनाउन त सक्नु पर्यो नि हामीले नि, परेन? के इन्कम स्टेटमेन्ट बनाउन सक्नुहुन्न? हेलो यसै गरी भेरिएबल पनि गर्नु पर्यो, एब्सोल्युसन पनि गर्नु पर्यो हैन? अब 4 नम्बरले के भन्छ? रिकन्सिलिएसन गराऊ भन्नु के। रिकन्सिलिएसन भनेको हजुरले भक्करै एब्सोल्युसन कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउनु भयो, त्यसपछि भेरिएबल कस्टिङबाट पनि इन्कम स्टेटमेन्ट बनाउनु भयो। हामीलाई दुईटै कस्टिङको नाफा थाहा भयो, भेरिएबल कस्टिङको नाफा पनि थाहा भयो, एब्सोल्युसन कस्टिङको नाफा पनि थाहा भयो। अब हामीले जुनबाट जुन घटाउन पनि मिल्यो हैन? अब प्रॉफिट एज पर एब्सोल्युसन कस्टिङ, प्रॉफिट एज पर भेरिएबल कस्टिङ, डिफरेन्स इन प्रॉफिट भनेर त्यसरी गरे पनि भयो। अब हामीलाई जुनबाट भेरिएबल कस्टिङबाट घटाएर एब्सोल्युसन कस्टिङको निकाले पनि भयो। अब हामीलाई जुन सहिले हुन्छ त्यहीबाट गरेर रिकन्साइल गर्न पर्यो। दुईटैको नाफा थाहा भएको रिकन्साइलको फर्मेट पनि हामीले थाहा पाछौँ हैन? अब नाफामा किन फरक पर्यो भन्ने कुरा त हामीलाई थाहा छैन। किन फरक पर्यो भन्नु त?
अब हामीले सिधा कुरा के भन्दिनु पर्यो भने द प्रॉफिट shown by variable costing and absorption costing of Botless Nepal Torai Botless Nepal Limited for 15, 16 and 17 is differ due to the causes of difference rate for valuation of stock. Variable costing include variable manufacturing cost in product cost, but absorption costing include all manufacturing cost in product cost. While valuing the inventory or stock of the business organization, under variable costing, we have valued on the basis of manufacturing cost. Under absorption costing, we have valued the inventory under total manufacturing cost. Due to the difference in valuation rate of stock, the profit shown by variable costing may differ with profit shown by absorption costing भनेर भन्दैन पर्यो है। किन त्यस्तो हुँदो रहेछ त भन्दाखेरि भेरिएबल कस्टिङबाट गर्दा भेरिएबल म्यानुफ्याक्चरिङ कस्टले मात्र स्टक भ्यालुएसन गर्छौं, एब्सर्प्सन कस्टिङबाट गर्दा टोटल म्यानुफ्याक्चरिङ कस्टले स्टक भ्यालुएसन गर्छौं। यसरी स्टकलाई भ्यालुएसन गर्ने रेट फरक फरक परेको कारणले गर्दा एउटाले देखाउने नाफा र अर्काले देखाउने नाफा मिल्दैन, नाफा फरक हुन्छ भनेर भन्न पर्यो। अरु समस्या त्यसमा छैन है। पुरो बुझ्नुभयो? सकिन्छ हैन? सकिन्छ सर। ल क्वेशन नम्बर 3 मा हेर्नु त जम्मै क्वेशन यस्तै हुन्। क्वेशन नम्बर 3 मा हेर्नु है। The ST Shire company uses direct costing for internal management purpose and absorption costing for external reporting purpose भन्छ। Thus at the end of each year financial information must be converted from direct costing to absorption costing in order to satisfy external requirement है। अब उले के गर्दो रहेछ आन्तरिक प्रयोजनका लागि भेरिएबल कस्टिङबाट गर्दो रहेछ, बाह्य प्रयोजनका लागि एब्सर्प्सन कस्टिङबाट गर्दो रहेछ। अब आन्तरिक प्रयोजनका लागि बनाएको इन्कम स्टेटमेन्टलाई उले केमा परिणत गर्दो रहेछ रे बाह्य प्रयोजनका लागि एब्सर्प्सन कस्टिङमा लाँदो रहेछ है। एक्सटर्नल रिक्वायरमेन्ट को आवश्यकता पूरा गर्नका लागि भन्छ। एट द एन्ड अफ 2016 16 सालको अन्त्यमा इट वाज एन्टिसिपेटेड दैट सेल्स वुड राइज बाइ 20% द नेक्स्ट इयर अरे। उले 16 सालको अन्त्यमा के एक्सपेक्ट गरेछ त भन्दाखेरि पूर्वानुमान गरेछ त भन्दा 20% सेल्स आउने वर्ष बढ्छ भनेछ। देयरफोर प्रोडक्सन वाज इन्क्रिज फ्रम 20000 टु 24000 अरे क्या। त्यो हुनाले उत्पादन बढेर कति हुने भयो अरे 20000 बाट 24000 भयो अरे है। 16 सालमा उले अनुमान गरेछ के पूर्वानुमान गरेछ 20% सेल्स बढ्छ भनेर। त्यो भएर उत्पादनलाई पनि उले बढाएछ 20000 बाट 4000 थपेर 24000 बनाएछ है। एक्सपेक्टेड डिमान्ड भनेको भविष्यमा बजारमा बिक्री बढ्ने भए त उत्पादन बढाउनु पर्यो, त्यही भएर उले उत्पादन बढाए। हाउएभर द इकोनोमिक कन्डिसन केप द सेल्स लेभल एट टु बी 20000 युनिट्स फर द बोथ इयर। तर उले अनुमान गरेर उत्पादन त बढाइदियो 17 सालमा। 16 सालको भन्दा 17 सालमा उत्पादन त बढी देखियो, तर अब यो आर्थिक क्रियाकलापहरुमा मन्दी भयो होला, यस्तै लकडाउन भयो होला, केही भयो होला, उत्पादन बढे पनि बिक्री बढाउन सकिएन। बिक्री 20000 कायम रह्यो। पहिला 20000 थियो 16 मा, 17 मा पनि 20000 कायम भयो। उत्पादन चाहिँ बढे पनि बिक्री चाहिँ बढेन भन्छ है। फेरि द फलोइङ डेटा पर्टेन टु 2016 एन्ड 17 त्यही माथि भनेको डेटा तल दिएको छ। सेलिङ प्राइस 30 रुपैयाँ 30 रुपैयाँ छ, सेल्स युनिट 20000 20000 छ, ओपनिङ स्टक 2000 2000 छ, प्रोडक्सन युनिट 20000 24000 छ, इन्डिङ इन्भेन्टरी 2000 6000 छ। अनफेभरेबल लेबर मेटेरियल एन्ड भेरिएबल ओभरहेड भेरिएन्स टोटल भनेर 5000 4000 दिएको छ। अनि स्ट्यान्डर्ड भेरिएबल कस्ट पर युनिट 2017 16 एन्ड 17 भन्छ। भेरिएबल कस्टहरु दिएको छ हेरौँ त। यहाँ के दिएको छ, लेबर 7 रुपैयाँ 50 पैसा भनेर दिएको छ। त्यस्तै गरी मेटेरियल 4 रुपैयाँ 50 पैसा भनेर दिएको छ। भेरिएबल ओभरहेड 3 रुपैयाँ भनेर 15 रुपैयाँ दिएको छ है। यो टोटल भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट दियो। एनुअल फिक्स्ड कस्ट फर 2016 17 बजेटेड एन्ड एक्चुअल भन्छ। प्रोडक्सन 90000, सेलिङ एन्ड डिस्ट्रिब्युसन। यो भनेको के हो त भन्दा फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको प्रोडक्सन भनेको त्यसरी बुझ्नु पर्यो हामीले त्यसलाई। बजेटेड एन्ड एक्चुअल भनेर देखाए नि यहाँ एनुअल फिक्स्ड कस्ट फर 16 17 भनेर। त्यसमा फिक्स म्यानुफ्याक्चरिङ कस्ट अथवा फिक्स प्रोडक्सन कस्ट 90000, फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ 1 लाख भनेको है। त्यसरी बुझ्नु पर्यो त्यसलाई। त्यो प्रोडक्सन 90000 भने के भनेर कन्फ्युज हुनु भयो है त। अब हामीलाई कुरो रह्यो के, अब हामीले के गर्नु पर्यो तल हेर्नु त के भन्छ क्वेशन। The overhead rate under absorption costing is based upon practical plant capacity अरे। एब्सर्प्सन कस्टिङ का आधारमा राखेको रेट चाहिँ प्र्याक्टिकल प्लान्ट क्यापासिटी का आधारमा विच इज 30000 युनिट पर इयर भनेको नर्मल क्यापासिटी 30000 युनिट हो भनेको के। यसले अरु केही भएन हाम्रो। अहिले एसएफआर निकाल्नु पर्छ नि हामीले। एसएफआर निकाल्दाखेरि त हामीलाई नर्मल क्यापासिटी चाहिन्छ।
all variances and under absorb or over absorb overhead are taken on the cost of goods sold. All taxes are to be ignored भन्छ। त्यो ओभर अन्डर एब्जर्सन भएकोलाई कस्ट अफ गुड्स सोल्ड निकाल्ने बेला एडजस्ट गर्नु अरे, ट्याक्सलाई ध्यान दिनु परेन, ट्याक्सको कुरा यहाँ चाहिए छैन भनेर भन्छ। भनेपछि नर्मल क्यापेसिटी पनि हामीलाई थाहा भयो। नर्मल क्यापेसिटी थाहा भएपछि एसएफआर निकाल्न सक्नुभयो। प्रोडक्सन कस्ट फिक्स प्रोडक्सन कस्ट 90,000 लाई 30,000 ले भाग गर्दा एसएफआर 3 रुपैयाँ आइहाल्यो, त्यो पनि सक्नुभयो। ओपनिङ स्टक क्लोजिङ स्टक पनि यहाँ निकालेर दिएको छ हैन, देखाइन दिएको छ कि छैन? अब हेर यहाँ हजुरले एउटा कुरा मात्रै, यो कुरा पहिला एउटा क्वेशनमा पनि हामीले गरेका छौँ, अनफेभरेबल लेबर मेटेरियल एन्ड भ्यारिएबल ओभरहेड भेरिएन्स टोटल भनेर दिएको छ नि, देख्नुभयो बीचमा क्वेशनमा 16 मा 5,000 17 मा 4,000 के भनेर दिएको छ अरे, अनफेभरेबल लेबर मेटेरियल एन्ड भ्यारिएबल ओभरहेड भेरिएन्स भनेर दिएको देख्नुभयो कि देख्नु भएन? देख्नुभयो? देखेछ सर। यसलाई के गर्ने, यसलाई त्यति भन्नु पर्यो हजुरले, अरू केही समस्या भएन। यहाँ यति एउटा नयाँ कुरा हो, अगाडि पनि एउटा क्वेशनमा हामी यो कुरा गरेका छौँ। एकचोटि यसलाई मेमोराइज गर्नु त। यो अनफेभरेबल लेबर मेटेरियल भेरिएन्स भनेर भनेकोलाई इन्कम स्टेटमेन्ट बनाउँदा भेरिएबल कस्टिङमा नि एब्जर्सन कस्टिङमा यसलाई जोड्ने हो कि घटाउने हो? ल भन्नु त के गर्ने हो? के गर्ने हो यसलाई? घटाउने होला नि सर। जोड्ने घटाउने कसरी बुझ्नु पर्यो भने हजुरहरूले यो भेरिएबल कस्टिङको फेभरेबल अनफेभरेबल भेरिएन्स दिन्छ नि। जस्तै यहाँ हेर्नु त, अनफेभरेबल लेबर मेटेरियल एन्ड भ्यारिएबल ओभरहेड भेरिएन्स भन्छ नि। यो अनफेभरेबल भेरिएन्स भनेको खर्च कस्टहरू पहिला कम लागेको छ है, यति कम लाग्यो भनेको। फेभरेबल भेरिएन्स भनेको बढी लाग्यो भनेको। भनेपछि कम लाग्यो भने त्यसलाई हामीले जोड्नु पर्यो, बढी लाग्यो भन्नु भने त्यसलाई हामीले के गर्नु पर्यो अरे, घटाउनु पर्यो के। त्यो भएर हामीले यहाँ अनफेभरेबल लेबर मेटेरियल एन्ड भ्यारिएबल ओभरहेड भेरिएन्स भनेर दिएको छ नि, यसलाई के भनेर हामीले बुझ्नु पर्यो अरे, कम लाग्यो भनेर बुझ्दाखेरि यसलाई के गर्नु पर्यो, कस्टमा जोड्दिनु पर्यो, नाफा भए घटाउनु पर्यो। त्यो भएर यो कस्टलाई अनफेभरेबल लेबर मेटेरियल भेरिएन्सलाई जोड्नु होला। दुईटै इन्कम स्टेटमेन्ट बनाउँदा यसो काम आउने भयो, भेरिएबल कस्टिङबाट नि एब्जर्सन कस्टिङबाट नि यसलाई जोडेर हिसाब गर्नु पर्यो। अरू केसमा नयाँ कुरा केही पनि भएन है। सकिन्छ? अब इन्कम स्टेटमेन्ट डाइरेक्ट कस्टिङ दुईटै हजुर दुईटै इन्कम स्टेटमेन्टमा जोड्ने हो यसलाई। जोड्ने अनफेभरेबल भनेपछि जोड्नु पर्यो। कस्टमा हिसाब गरेर जोड्ने हो कि फेरि नाफा निकालेर गरेर घटाउने हो नि फेरि? अब यसमा फेरि हजुरले 16 सालको हिसाब गर्नु पर्दैन, 17 को मात्रै गरे भयो है। एब्जर्सन कस्टिङबाट गर्ने 17 को, भेरिएबल कस्टिङबाट नि 17 को गर्ने, बुझ्नुभयो? अनि अर्को रिक्वायरमेन्टमा हेर्नु त के भने, एक्सप्लेन द डिफरेन्स इफ एनी इन द नेट इन्कम फिगर्स, गिभ द एन्ट्री नेसेसरी टु एडजस्ट द बुक फिगर टु द फाइनेन्शियल स्टेटमेन्ट फिगर इफ ओन इज नेसेसरी भन्छ। रिकन्सिलेसन बनाऊ भनेको हो क्या यसले भनेको। रिकन्सिलेसन स्टेटमेन्ट हजुरले भेरिएबल कस्टिङको इन्कम स्टेटमेन्ट पनि बनाउनु, एब्जर्सनको पनि बनाउनु होइन हो? बनाउनु कि बनाउनु भन? दुईटैको बनाउनु भयो होइन? दुईटैको बनाएपछि त हजुरले अब रिकन्सिलेसन बनाउनु सहिलो भयो त। इन्कम एज पर भेरिएबल कस्टिङ लेस इन्कम एज पर एब्जर्सन कस्टिङ, डिफरेन्स इन इन्कम भनेर गराउन पाइएन? अनि ओपनिङ स्टक लेस क्लोजिङ स्टक, डिफरेन्स इन स्टक, स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट, डिफरेन्स इन इन्भेन्ट्री भ्यालु भनेर लेख्न पाइयो, समस्या भएन है। ल त्यही रिकन्सिलेसन गराऊ भन्नु, त्यो पनि सकियो। ल नेक्स्ट लास्ट केस हेरौँ त। अब हाम्रो यति नै हो है, यो गरेपछि सकिन्छ।
यो रिस्टेटमेन्ट अफ इन्कम स्टेटमेन्ट भनेको छ यो लास्ट केसमा पहिला इन्कम स्टेटमेन्ट कुनैबाट बनाएर दिएको होला त्यसलाई अर्कोमा कन्भर्ट गर भनेको हो। रे बेकर बिगिन म्यानुफ्याक्चरिङ अपरेसन इन अ स्मल प्लान्ट एट द बिगिनिङ अफ 2009 एट द इन्ड अफ द इयर हिज अकाउन्टेन्ट प्रिपेयर द फलोइङ इन्कम स्टेटमेन्ट भन्छ 2009 मा सुरु गरेको वर्षको अन्त्यमा यसले यहाँ तल केही जानकारी दियो। बेकर ब्रेड कम्पनी रहेछ। इन्कम स्टेटमेन्ट इयर इन्डेड डिसेम्बर 31 2009 भनेको सेल्स 80,000 युनिट अरे 81,000 रुपियाँमा बेचेछ। भेरिएबल एक्सपेन्सेसमा म्यानुफ्याक्चरिङ 39,200, मार्केटिङ 16,000, 55,200, कन्ट्रिब्युसन मार्जिन 25,800, फिक्स कस्टमा फिक्स म्यानुफ्याक्चरिङ 22,500, अदर 6,500 गरेर 29,000, नेट लस 3,200 रुपियाँ देखायो। यो कुन विधिबाट यसले इन्कम स्टेटमेन्ट बनाएको भन्ने बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? यो इन्कम स्टेटमेन्ट हेरेर यो एभरेसन कस्टिङको इन्कम स्टेटमेन्ट भेरिएबल कस्टिङको अनि छुट्याउन सक्नुहुन्छ। सक्नु चाहिँ सक्नुहुन्न? सकिन्छ? कुनको रहेछ? यो भेरिएबलको रहेछ। मिस्टर बेकर बिकेम भेरी डिस्करेज एज अ रिजल्ट अफ सिइङ दिस इन्कम स्टेटमेन्ट अरे के उसलाई घाटा लागेको देखेपछि व्यापार गर्ने मान्छेले चित्त दुख्ने नै भयो होइन। हिज वाइफ हाउएभर हु वाज वर्किङ फर MBA एट द युनिभर्सिटी सजेस्टेड दैट हिज मिस्टेक वाज इज युजिङ भेरिएबल कस्टिङ टु प्रिपेयर द इन्कम स्टेटमेन्ट। सी थट दैट अ स्विच टु एभरेसन कस्टिङ वुड बी प्रॉफिटेबल फर बेकर। इन्कम टैक्सेस डू नट नीड टु बी कन्सिडर्ड सिन्स द कम्पनी इज नट इन्कर्पोरेटेड। प्रोडक्सन फर 2009 दैट टोटल 1,50,000 युनिट्स अफ फाइनल प्रोडक्ट अरे के। अनि यहाँ कुरो के भयो त भन्दाखेरि अब यो चाहिँ उसलाई घाटा लागेको देखेर उसकी श्रीमतीले उसलाई यो इन्कम स्टेटमेन्टलाई कन्भर्ट गर्न चुज गर्नलाई सजेस्ट गरी होइन। 2009 मा उसले 1,50,000 युनिट सामान बनाएको रहेछ। बेच्न मात्रै 80,000 युनिट बेचेको रहेछ। 1,50,000 सामान बनाएर 80,000 युनिट बेच्दाखेरि धेरै क्लोजिङ स्टकको मात्रा यहाँ देखिन्छ। क्लोजिङ स्टक बढी भएको बेलामा चाहिँ कुनाले बढी नाफा देखाउँछ भन्ने त हामीलाई थाहा छँदैछ। क्लोजिङ स्टक बढी भएको बेला एभरेसन कस्टिङले बढी नाफा देखाउँछ। त्यो भएर उसले एभरेसन कस्टिङबाट इन्कम स्टेटमेन्ट गराउनलाई सजेस्ट गरे कि उसको श्रीमतीले। रिकम्प्युट द इन्कम 2009 इन्कम युजिङ एभरेसन कस्टिङ वाज मिस्टर बेकर करेक्ट एक्सप्लेन अरे के अरे मिसेस बेकर करेक्ट भन्छ। उसी श्रीमतीले भनेको कुरा ठिक हो कि होइन भन्दा त त्यसरी थाहा छ नि हामीलाई ठिक हो। यहाँ क्लोजिङ स्टकको मात्रा भारी छ। क्लोजिङ स्टक बढी भएको बेला एभरेसन कस्टिङले नाफा देखाउँछ। पक्कै पनि यहाँ एभरेसन कस्टिङबाट गर्दा नाफा आउँछ। त्यसको लागि सेल्स रेभेन्यू निकाल्नु पर्यो। 81,000लाई 80,000ले भाग गर्न सेलिङ प्राइस पर युनिट थाहा भयो। भेरिएबल एक्सपेन्सेस निकाल्नु पर्यो। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट 39,200 छ होइन। त्यसलाई रेट निकाल्ने बेला कसरी गर्नु पर्यो? रेट निकाल्ने बेला त्यही 39,200 प्रोडक्सन युनिटले भाग गरेपछि रेट आयो। फिक्स म्यानुफ्याक्चरिङ कस्ट 22,500 छ। त्यसलाई पनि नर्मल क्यापासिटी बराबर प्रोडक्सन युनिट भन्ने मान्न पर्यो। त्यहाँ पनि रेट निकाल्न सकियो। अब यहाँ रेट निकालेर मल्टिप्लाई गर्ने कुरा मात्रै भयो। भेरिएबल एभरेसन कस्टिङबाट गर्न पर्यो। 1 मा 2 ले फेरि चेन्ज गर्छ डेटा। एज्युम दैट बेकर प्रोड्युसेस 1,20,000 युनिट इन 2010। उसले 2010 मा गएर फेरि 1,20,000 युनिट बनायो एन्ड सेल 1,90,000 युनिट बेच्यो अरे। भन्नुको अर्थ यहाँ ओपनिङ स्टक भयो नि त। 2009 मा बनाएका सामानहरू 10 मा लगेर बेच्यो का उसले। के गर्यो? 2010 मा 1,20,000 युनिट मात्रै बनायो 1,90,000 बेच्यो भने 70,000 युनिट त 9 मा बनाएका बाँकी छन् नि त। हाम्रो 9 को क्लोजिङ स्टक 10 को ओपनिङ स्टक भयो। Assuming that all cost and expenses adhere to the same pattern as in 2009 अरु जम्मै माथिको जस्तै गर्नुस् केही चेन्ज हुन्न। and that the unit selling price does not change selling price पनि त्यही हुन्छ। which costing method will result in the higher net income 2010 supported answer with calculation भन्छ। अब त कसले देखाउँछ? उनले बढी नाफा देखाउला। भेरिएबल कस्टिङले त्यसै देखाउँछ नि। ओपनिङ स्टक बढी भएको बेला भेरिएबल कस्टिङले बढी नाफा देखाउँछ। क्लोजिङ स्टक बढी भएको बेला एभरेसन कस्टिङले देखाउँछ। त्यो भएर 2009 मा एभरेसन कस्टिङको बढी नाफा हुन्छ। 2010 मा ओपनिङ स्टक बढी भएको हुनाले भेरिएबल कस्टिङको बढी नाफा हुन्छ। त्यसमा हामीलाई डाउटै भएन है। त्यही इन्कम स्टेटमेन्ट कन्भर्ट गर्ने कुरा मात्रै रह्यो। ल अब यसमा केही छ कन्फ्युजन हामीलाई भन्न पर्ने सोध्न पर्ने केही छ भने क्वेशन राखौँ। छ कि छैन? सर त्यो रिक्वायर नम्बर 2 को अझ एकपटक भनिदिनु न। 2 मा के गर्नु भने यसले उत्पादन 2009 को त हामीले माथि भेरिएबल कस्टिङबाट दिएको इन्कम स्टेटमेन्टलाई एभरेसन कस्टिङमा लगायो भने काम सकियो। 2009 को कुरा भयो सकियो त।
अब 2 ले के आउनु भने 2010 सालमा गइयो, 2009 चाहिँ गइसक्यो। 2010 मा जाँदा अवस्था के भयो त भन्दा उत्पादन 1,20,000 भयो अरे। अहिले 1,50,000 उत्पादन थियो नि त 2009 मा। त्यो 1,50,000 उत्पादनको सट्टा अहिले उत्पादन कति भयो अरे? 1,20,000 भयो। अनि सेल्स चाहिँ 1,90,000 भयो क्या फेरि। अहिले सेल्स 80,000 युनिट गरिएको थियो, अहिले सेल्स 1,90,000 भयो भन्नुको अर्थ यहाँ ओपन स्टक आयो के। ओपन स्टक कसरी भन्दा 2009 को क्लोजिङ स्टक भनेको 2010 को ओपन स्टक होइन र हो। 2009 मा 70,000 क्लोजिङ स्टक छ, त्यही 2010 मा ओपनिङ स्टक भएर आयो, उत्पादन 1,20,000 गरियो, 70,000 प्लस 1,20,000 गर्दा 1,90,000 बेच्न सकियो भन्छ क्वेसनले। अब जम्मै अरू डाटा साटा अरू सबै 2009 कै लिनुहोस्, उत्पादन र ओपनिङ स्टक सेल्स मात्रै 2010 को लिनुहोस् र फेरि इन्कम स्टेटमेन्ट बनाउनुहोस् भन्छ क्या। त्यो गर्दाखेरि के होला भन्छ, दुईटैबाट गर्नु पर्यो, भेरिएबल कस्टिङबाट नि एब्सोल्युट कस्टिङबाट नि है। सकिन्छ? सकिन्छ? सकिन्छ सर। अब हामीले इन्कम मेजरमेन्टका सबै क्वेसनहरू ब्रेक गर्यौँ है। एकचोटि हेर्नुहोस् राम्रोसँग। अब हामी भोलिको क्लासमा च्याप्टर 5 पढ्छौँ, कस्ट भोल्युम प्रफिट एनालाइसिस भन्ने। यो हिसाब भन्ने कुरा चाहिँ मैले यहाँ बनाएर मैले एक दुईवटा गरेर देखाएर मात्रै सम्भव छैन, हजुरले प्र्याक्टिस गर्ने हो। राम्रोसँग आफूले हिसाब गरौँ न, केही समस्या परे सोधे ती अनि त्यसरी क्लास गरे पनि हुन्छ नि। यहाँ आएर म दिने चिच्चाएर हजुरले हिसाब नगर्ने, सुन्ने मात्रै गरेर केही प्रगति हुन्न अकाउन्टमा, अरू विषय जस्तो थ्योरिटिकल विषय जस्तो होइन। आफूले घरमा प्र्याक्टिस गर्ने, नबुझे यहाँ बुझिएन म ठ्याक्कै यो केसमा अड्केँ भनेर भने त्यहाँ भन्दा बुझिन्छ, नभए त केही अर्थ छैन है। त्यो कुरा विचार गर्नु होला। मैले कति प्र्याक्टिस गर्न भ्याएँ भन्ने कुरा डिपेन्ड हुन्छ के। हजुरले प्र्याक्टिस गर्न नभएर म दिन आएर पढाए पनि केही अर्थ छैन। म हप्तामा एक दिन आए पनि हजुरले राम्रोसँग प्र्याक्टिस गर्नु आएर हजुरले चाहेको कुरा मैले दिन सकेँ भने त्यो फेरि फ्रुटफुल हुन्छ। यहाँ क्लासै मात्रै मैले एटेन्ड गरेँ भन्ने अनि त्यहाँबाट एउटा हिसाब आफूले कापियाँ गरेर कहिल्यै सोल्युसन निकाल्नु छैन, त्यो त्यसको केही अर्थ हुँदैन। त्यो भएर बी केयरफुल, हिसाब प्र्याक्टिस गर्नुहोस् राम्रोसँग घरमा। हिसाब जब गर्न सक्नुहुन्न, हजुरले पेन साँधेर आफैले क्वेसन बुझेर सोल्युसन दिन सक्नुहुन्न भने भनेको भन्दा बुझे जस्तो हुन्छ, सजिलो रहेछ जस्तो हुन्छ, कपियाँ उतार्दा आउँदैन के हेर्ने। हिसाब भन्ने कुरा आफैले गर्नुपर्छ। थ्योरी पो अर्काले भनेको सुनेर पनि लेख्न सक्छु मैले, त टिचरले भनेको यसो 2-4 शब्द पाएँ भने लेखिहाल्छु भन्ने हुन्छ। हिसाबमा त्यो हुँदैन। हिसाबमा आइडिया सेयर गर्ने हो, टेक्निक हुने हो। एउटा क्वेसनमा एउटा टेक्निकबाट सेयर गर्नुपर्छ, नेक्स्ट क्वेसनमा अर्को टेक्निक हुन्छ। हजुरले जति प्र्याक्टिस गर्न सक्नुभयो त्यति चाहिँ हजुरलाई त्यो टेक्निक आउने हो होइन। मैले भन्दा सजिलै जस्तो होला, अब आफै फिल्डमा उत्रँदा गाह्रो हुन्छ कि। त्यो भएर अब हजुरको क्लास कति हुने भन्ने कुरा, हजुर कुन स्पिडमा हुनुहुन्छ, हिसाब गर्न भ्याउनु छ कि छैन भन्ने कुरातिर आफूलाई पहिला थिङ्क योर सेल्फ है। कोही यहाँ आउने सुन्ने जाने, त्यसपछि घर गएर क्वेसन पल्टाउने, हेर्ने,